गीत नराम्रो रहेछ भन्नुहोस्, गीत ठिकै रहेछ भन्नुहोस्, गीत चलेन भन्नुहोस्, तर चाहिँ कपाल काटेर कानमा मुन्द्रा लाएर टप झल्काएर उमेर घट्दैन। उहाँले बिहानै कल गर्नुभयो गीत निस्किसकेपछि, गीत युट्युबमा आइसकेपछि, दादा गुड मर्निङ, ल गीत चाहिँ बवाल लाग्यो, त्यो अञ्जली अधिकार नानी कति राम्रो नाचेको। मैले बिहान गीत हेरेकै हो, मैले गीत नहेरेको भए तपाईँहरूले भिडियोको पछाडिपट्टि दाइले एउटा दारु खाएको अभिनय गर्नुभएको छ, टियर चाहिँ फाटै गरिहाल्ने, प्रशंसा पनि गरिदिइहाल्ने, तर गीत कसैले राम्रोसँगै नहेरिदिने के। उहाँलाई त दारु खाएको अभिनय गर्न आउँदो रहेछ, म जस्तो भाइ पियकड भाइ थियो, कहिलेकाहीँ आएर सिके भए नि हुन्थ्यो, होइन आफै पैसा तिरेर यसो खाएर बसालेको भए पनि यसो कसरी चाहिँ खाने जानिन्थ्यो, सिकिन्थ्यो, अभिनयमा त उतार्न सकिन्थ्यो। अब फुर्सद पनि हुँदैन होला पहिले कुरा, अर्को कुरा चाहिँ गीत पनि धेरै भएर होला, त्यो एउटा चाहिँ मैले उदाहरण मात्र दिन खोजेँ हो, मैले विशिष्ट अतिथिलाई अपमान गर्न खोजाएँ है। फेरि गायिका तथा नायिका शान्ति भण्डारीका क्रस भेटिए शिव हमाल अनाम नगरमै चाहिँ होइन, त्यसमा त अञ्जली अधिकार त हुनुहुन्न, शान्ति भण्डारी आफै नाचिया छ भने मैले होइन अञ्जली नै होइन र अन्त मैले होइन होइन उहाँ त शान्ति भण्डारी हो मैले भने त्यसो ए मैले तल खुट्टातिर मात्रै नाचेँ के रहेछु भन्नुभयो उहाँले। स्रष्टाहरूका सृजनाका विषयमा यस्तो उस्तो भन्न सक्ने क्षमता दक्षता भएको नेपालमा कुनै पनि सङ्गीत व्यवसायी छैन। आमाका बगैँचा भित्र कर्णले भेरेका छाला कोइली बासाला के झोक्दैन सिस्ने हिमाला, आमाका बगैँचा भित्र कर्णले भेरेका छाला कोइली बासाला के झोक्दैन सिस्ने हिमाला, दुखीका रोयाका मन कर्णले भेरेका छाला कहिले हाँसला कि झोक्दैन सिस्ने हिमाला, कहिले हाँसला कि झोक्दैन सिस्ने हिमाला। लिरहेछ बग्दै बग्दै गयो मेरो जिन्दगी नै बगाएर लायो, खोली फेर्यो के गरु चोली फेर्ने मायाले, बोली फेर्यो के गरु बोली फेर्ने मायाले, चोली फेर्यो के गरु चोली फेर्ने मायाले, बोली फेर्यो के गरु बोली फेर्ने मायाले, चोली फेर्यो के गरु। यो सहकार्य गर्ने निर्णयमा पुगेपछि हाम्रो शिव हमालजीसँग जोडिने मौका पाएँ, त्यस्तै गरी पुष्प खड्काज्यूले एकदमै सहज रूपमा हाम्रो प्रस्ताव स्वीकार दिनुभयो, मौसम हिमाली सुदीप सागर लगायतको हाम्रो यो टिमले एउटा गीत तपाईँहरू माझ ल्याएका छौँ, र यो गीत अहिले समस्या के छ भने जोसुकै कलाकारको पनि एउटा समस्या के छ भने भर्खरै मात्र गीत रिलिज गरेर यसो बाहिर निस्किया हुन्छ, कोही यसो भेट्यो शुभचिन्तक भने होइन तपाईँ आजकल कहाँ हराउनु भयो गीत गाउनु छोड्नु भयो, त यो सबैले चाहिँ भोग्नुपर्ने समस्या यो छ, र यसको समाधानको लागि तपाईँहरूसँग हामीले सहयोग मात्रै माग्या हो मिडियाकर्मी साथीहरूले, र खास गरी लोकसञ्चारकर्मी नेपालको माध्यमबाट हामीले सिर्जना गरेको हामीले मेहनतका साथ तयार पारेको यो गीत यो भिडियो दर्शक र श्रोतामाझ पुगोस् भन्ने उद्देश्यले आजको कार्यक्रमको आयोजना गरिएको हो, र यसमा सम्पूर्ण सञ्चारकर्मी साथीहरूको म एकदमै ठुलो सहयोगको चाहिँ अपेक्षा राख्छु, र कसैले पनि नभनोस् कि खोइ तपाईँको गीतै आउँदैन आजकल नभन्नुहोस्, बरु गीत नराम्रो रहेछ भन्नुहोस्, गीत ठिकै रहेछ भन्नुहोस्, गीत चलेन भन्नुहोस्, तर चाहिँ गीतै आउँदैन आजकल तपाईँको कसैले पनि नभन्नुहोस्, यसको चाहिँ यो आग्रह म तपाईँलाई गर्न चाहन्छु, यसको प्रचार प्रसारमा तपाईँले सहयोग गरिदिनु होला भन्ने उद्देश्यसहित म यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र अब अर्को पनि समस्या के छ भने आजको विशिष्ट अतिथि हुन्छ सुभाष रेग्मीजी, अहिलेको चाहिँ गीत सङ्गीतको समस्या भनेको उहाँले बिहानै कल गर्नुभयो गीत निस्किसकेपछि, गीत युट्युबमा आइसकेपछि, दादा गुड मर्निङ, ल गीत चाहिँ बवाल लाग्यो, त्यो अञ्जली अधिकार नानी कति राम्रो नाचेको हो भन्नुभयो। अनि मैले चाहिँ होइन त्यसमा त अञ्जली अधिकार त हुनुहुन्न, शान्ति भण्डारी आफै नाचिया छ भने मैले होइन अञ्जली नै होइन र अन्त मैले होइन होइन उहाँ त शान्ति भण्डारी हो मैले भने त्यसो ए मैले तल खुट्टातिर मात्रै नाचेको हेरेछु भन्नुभयो उहाँले, भनेको आजकल के छ भने गीत नहेर्ने
सियर चाहिँ ठ्याटै गरिहाल्ने प्रशंसा पनि गरिदिइहाल्ने तर गीत कसैले राम्रोसँगै नहेर्दिने के अब फुर्सद पनि हुँदैन होला पहिले कुरा अर्को कुरा चाहिँ गीत पनि धेरै भएर होला त्यो एउटा चाहिँ मैले उदाहरण मात्रै दिन खोजेँ हो मैले विशिष्ट अतिथिलाई अपमान गर्न खोजाएँ है फेरि उहाँले जे भन्नुभयो म त्यही मात्रै भन्न खोजेँ हो भन्न खोजेको आजकल चाहिँ समस्या त्यस्तो छ गीतलाई एउटा सर्जकले कति मेहनत गरेर गीत लेखेको हुन्छ शिव हमालजी त्यो शब्द लेख्दाखेरि पागलै भएर लेख्नु भएको हुन्छ सङ्गीत भर्दा कति समय बिताउनु भयो मैले पनि अलिअलि गाउन मेहनत गरेँ अब भिडियोमा नाच्दा अब हाम्रो पुष्प खड्काजी पसिना बगाई बगाई जाडोमा पनि पसिना बगाई बगाई नाच्नुभयो शान्ति भण्डारी नाच्नुभयो अब हाम्रो मौसम हिमाले कति मेहनत गर्नुभयो सुदीप सागरले सबैभन्दा बढी मेहनत गर्नुभयो उहाँले सानो कामका लागि पनि उहाँ स्टुडियोमा पुग्नु छ यति सजिलो चाहिँ म्युजिक एरेन्जर हुन्छ सुदीप सागर म एकदमै खुसी व्यक्त पनि गर्न चाहन्छु यसरी गरेको भिडियोलाई त साथीहरूले माया गरेर पुरै हेरिदिएदेखि कति राम्रो हुन्थ्यो म यही आग्रह गर्न चाहन्छु गीत राम्रोसँग हेरिदिनुहोस् मन नपरेको कुरा ठ्याट्टै भनिदिनुहोस् यो चाहिँ सुधार्नुपर्छ भन्नुहोस् हामी त्यही सुधार्न तयार छौँ त्यसो भावनाले म सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सम्पूर्ण अतिथिजीहरूलाई तपाईँहरूको आशीर्वाद तपाईँहरूको माया तपाईँहरूको साथको म आशा गर्छु र आजको प्रमुख अतिथि हाम्रो प्रज्वल कुमारजी उहाँसँग मैले उहाँको अलिअलि उहाँले गाएको सुनेको थिएँ मैले एक दुईपटक सडकमा उहाँसँग मेरो भेट पनि भएको थियो र मैले चाहिँ आज मेरो यस्तो कार्यक्रम चाहिँ आउनुहोस् भनेपछि उहाँले सहस रूपमा स्वीकार्नुभयो उहाँ अत्यन्तै राम्रो कलाकार पनि हुनुहुन्छ उहाँ लगायत केही साथीहरू जसले चाहिँ बाहिरी संसार उहाँको आँखाले देख्न नसके पनि भित्री संसार सारा देख्न सक्नुहुन्छ र नेपाली गीत सङ्गीत अझै लोक सङ्गीतलाई असाध्यै माया गर्नुहुन्छ उहाँहरूप्रति पनि धेरै धेरै सम्मान टक्राउँदै सबै साथीहरूलाई सम्मान छ आदरणीय एकनाथ भण्डारीज्यू उज्जवल केसी बाबु राजा उहाँले त मलाई खास म अलिअलि चाहिँ कहिलेकाहीँ कार्यक्रम प्रस्तुतता पनि भइठोकल्छु त्यसको चाहिँ श्रेय चाहिँ उहाँलाई जान्छ उहाँले नै सिकाउनु भयो अहिले मैले चार पाँचवटा डाइरेक्सन पनि गरेको छु अझै त्यो हिम्मत पनि मलाई उहाँले दिनुभयो म उहाँलाई पनि विशेष सम्मान टक्राउँदै सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब यो शान्ति भण्डारीजीलाई म एकदमै धेरै धेरै सम्झिराखेको छु उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँको पनि सबैलाई नमस्कार भन्नुभएको छ यही हो हाम्रो चाहिँ उद्देश्य भनेको हामीले मेहनत गरेको यो एउटा सृजना सम्पूर्ण दर्शकको बिचमा पुगोस् सम्पूर्ण श्रोताको बिचमा पुगोस् त्यसका लागि राष्ट्रिय लोकसञ्चार कर्मी नेपाल र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण मिडियालाई म दुई हात जोडेर आग्रह गर्न चाहन्छु तपाईँले साथ दिनुहोस् यस्तो चिसो मौसम छ काम चाहिँ क्यामेरा सम्मेलनमा आउने भयो आज नेपाली लोक सङ्गीत क्षेत्रका मूर्धन्य अग्रज आदरणीय व्यक्तित्वहरू समावेश रहनुभएको गीती सङ्ग्रहका विषयमा समीक्षा रीता थापा हरि सुभाष एकनारायण यस्ता नामहरू गर्नलाई चाहिँ म सक्दिनँ मेरो क्षमताले भ्याउँदैन मेरो औकात त छैन स्रष्टाहरूका सृजनाका विषयमा यस्तो उस्तो भन्न सक्ने क्षमता दक्षता भएको नेपालमा कुनै पनि सङ्गीत व्यवसायी छैन र मैले त्यहाँमाथि जसका गीतहरू सुन्दै हुर्केँ जसका आवाजहरू सुन्दै हुर्केँ जसका गीतहरूले प्रेरणा दिए जसका गीतहरूले गीत सङ्गीतमा लाग्नको लागि उत्प्रेरणा दिए जसका गीत सङ्गीतहरू बिक्री गरेर पेट पालेर हिँडियो जसका गीत सङ्गीतलाई देखाएर आफै पनि सेलिब्रेटी भएर हिँडियो जसका गीत सङ्गीतमा अभिनय गरेर नायक पनि भइयो जसका गीत सङ्गीतमा लगानी गरेर प्रड्युसर पनि भइयो त्यस्ता स्रष्टाहरूका विषयमा उहाँहरूका सृजनाका विषयमा समीक्षा गर्ने ल्यागत क्षमता म राख्दिनँ म खासमा अलि पुरानो ट्रेडिसनल टाइपको मान्छे छु म धेरै पुरानो मान्छे हो कपाल काटेर कानमा मुन्द्रा लाएर टप झल्काएर उमेर घट्दैन म त्यो प्रयास पनि गर्दिनँ हाम्रो प्रदिटी दाइले जस्तो अब मैले म सानै हुँदा अघि हाम्रो नायकज्यूले भन्नुभयो म सानै हुँदा गाउँघरमा दाईको स्वर सुन्थेँ भनेपछि उहाँभन्दा पनि कान्छु म मैले दाईको स्वर कहाँबाट सुन्दै आइरहेको होला यहाँहरू सबैले जानकारी नै भइहालेकै छ होइन अब यो गीतको र यो गीतसँग जोडिएका पात्रहरूको विषयमा गायक अग्रज गायिका अग्रज नायिका अग्रज गीतकार अग्रज एरेन्जर अग्रज होइन नायक अग्रज सबै अग्रजहरूलाई मैले नमन भन्न चाहन्छु उहाँहरूको सृजना उहाँहरूको टिमले गरेको यो कामलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु मैले बिहान गीत हेरेकै हो
मैले गीत नहेरेको भए तपाईँहरूले भिडियोको पछाडिपट्टि दाइले एउटा दारु खाएको अभिनय गर्नुभएको छ, उहाँलाई त दारु खाएको अभिनय गर्न आउँदो रहेछ। म जस्तो भाइ पियक्कड भाइ थियो, कहिलेकाहीँ आएर सिके भाइ नै हुन्थ्यो, होइन आफै पैसा तिरेर यसो खाएर बसालेको भए पनि यसो कसरी खाने जानिन्थ्यो, सिकिन्थ्यो, अभिनयमा त उतार्न सकिन्थ्यो। तर अब अनुजहरूलाई अग्रजहरूले त्यति गर्नुहुन्न, त्यस कारण उहाँले पुरा भिडियो हेरेन भन्ने आरोप अघि मलाई लगाइसक्नु भएको छ। त्यो आरोपको खण्डन गर्दछु। अब अघि मैले हजुरहरूलाई एउटा कुरा भने, हजुरहरूले कतिको वाच गर्नुभयो होइन, अब यो कार्यक्रम सञ्चालक हाम्रो कमल सरगमजी, उहाँलाई मैले चिनेको लगभग 15-17 वर्ष भयो, म नेपाली सङ्गीतमा लागेको 25 वर्ष भयो। अब कमल सरगमजीले चलाएको यो कार्यक्रममा म आएर उहाँका विषयमा 2-4 कुरा गरिनँ भने त्यो पनि मजा नआउला। अब आज लाली गुराँस सकिस नि, यहाँ लाली गुराँसवाला हाम्रो छ नि होइन। अब यहाँ यसमा शीर्षक हुने भयो, आज के शीर्षक आउने भयो भने, गायिका तथा गायिका निर्मला भण्डारी, शान्ति भण्डारी, गायिका तथा नायिका शान्ति भण्डारीका क्रस भेटिए, शिव हमाल अनामनगरमै भन्ने आउने भयो ऐशिवजीको भाषणले। अब फेरि म अर्को पनि छ, मलाई के छ भने, अब पहिला हाम्रो पालामा, हाम्रो जमानाको पालामा पत्रकारहरू हुन्थे, पत्रिकाहरू हुन्थे, लेख्थे, हामीले ती लेखहरू पढिन्थ्यो, पत्रिकाहरू हेरिन्थ्यो, ए समाचार आएछ भनेर तिन भित्त उफ्रिन्थ्यो, दौडिन्थ्यो। अब आजकल तपाईँको के छ कि, संस्कृति र सभ्यताकै जननी तपाईँको क्यामेरा भइसकेको छ। त्यही क्यामेराले संस्कृतिको संरक्षण गर्छ, त्यही क्यामेराले हजुरको संस्कृतिको जननी, संस्कृतिको जननी, सभ्यता र संस्कृतिको जननी भनेपछि त्यो क्यामेराले सभ्यता पनि जन्मायो, हजुरको ममता पनि जन्मायो, सबै कुरा जन्मायो, गीत सङ्गीत पनि क्यामेराले जन्मायो। त्यही भएर अघि मैले चाहिँ हजुरहरूसँगै उभिएका क्यामेराहरूलाई पनि सम्बोधन गरेर क्यामेरा सम्मेलन भनेको, यसमा अन्यथा नलिनु होला। र साथीहरूको जुन सहयोग छ नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, स्रष्टाहरूको गीत सङ्गीतको बिक्री वितरणका निमित्त यहाँहरूले जुन अतुलनीय योगदान पुर्याउनु भएको छ, जसरी पनि मान्छेले हेर्ने, त्यसलाई श्रवण गर्ने, त्यो सङ्गमा जाने र खोल्ने, युट्युबमा गएर पनि खोल्ने जुन किसिमको वातावरणहरू बनाउनु भएको छ, यहाँहरूको योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चोली फेर्यो मायाले भन्ने गीतलाई पनि यहाँहरूले माया गरिदिनु होला, त्यसरी नै प्रमोसन गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। अब दाइले, बद्री दाइले गीत गाउनु भएको थियो एउटा, हात हेराउँदा ज्योतिषीले के भन्ने, एउटा जोगी भन्ने गीत, आज यो भिडियोमा पनि जोगीको ड्रेस लगाइसक्नु भएको रहेछ दाइको, सुरुदेखि अहिलेसम्मको एउटा एउटा कुरामा त्यस्तो आइरहेछ। बिचमा धौलागिरीले जोगी बनायो उहाँलाई, त्यसपछि मैले बनाइरहेको थिएँ, 8-10 गीत मैले पनि निकालेँ। तर यसमा चाहिँ राम्रै मुर्गा फेला पार्नुभएछ, अमेरिकामा बसेकी नायिका गायिकाको लगानी, ए तर दाइको बानी त्यस्तो छैन है। फेरि दाइको बानी के छ भने, एउटा न एउटा पाटोमा केही न केही आफ्नो पनि लगानी गर्ने बानी छ। मैले निकालेका धेरै गीतहरू छन् दाइका गीतहरू, सबै एकदम अडियो बनाएर ल्याउनुहुन्छ 20-30 हजारमा, 3-4 लाख खर्च गरेर पनि धेरै भिडियोहरू बनाएको छु दाइको। अब त्यसरी लुट्न पाइएन किनभने दाइको आफ्नै युट्युब च्यानल खुल्या छ, प्रोड्युसर बद्री पङ्गेनी दाई, पब्लिसर बद्री पङ्गेनी दाई, उत्पादक वितरक बद्री पङ्गेनी दाईको गीती सङ्ग्रह चोली फेर्यो मायाको भव्य व्यापारिक सफलता होस्, र यसै गीतको बिक्री वितरणबाट काठमाडौँमा केही नभए नि 3 आना जमिन जन्ने सौभाग्य प्राप्त होस्, दाईको घर बनाउँदाखेरि यसो कुकुर सुकुर काटेर हामीलाई पार्टीमा पनि बोलाउनु होस् भन्ने शुभकामना दिनुहुन्छ चाहन्छु। आजको यो चोली फेर्ने मायाले को औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, लोक सङ्गीतका स्रष्टा सर्जकहरू उपस्थित हुनुभएको छ, अनि तपाईँहरू सम्पूर्ण मिडियालाई हार्दिक स्वागत छ र यहाँहरूप्रति मेरो हार्दिक नमन। गीत हेर्नुभयो चोली फेर्ने माया हजुरहरूले, हेडलाइन के भन्छ त अब? यो गीत सुन्दाखेरि चाहिँ मलाई एक किसिमको सुन्दाखेरि लोकगीतमा चाहिँ स्याड सङ, सायद मैले याद भएसम्म चाहिँ मेरो पहिलो नै होला स्याड सङ चाहिँ।
यसमा को जोडिएको छ भन्दाखेरि अब सधैँ काम गरिरहँदाखेरि मौसमले एउटा यस्तो अप्रोच गरिसकेपछि म धेरै केयरकार चाहिँ गर्दिनँ को छ के छ धेरै डिटेलमा किनभने उप्रति म पुरै विश्वास गर्छु जहिले पनि गीत ठिक ठिकै भए पनि उसले भिडियो मार्फत चाहिँ राम्रै बनाउँछ भनेर तर मौसमले अर्को नाम पनि लिएको थियो बद्री पङ्गिनी दाईको जुन चाहिँ एकदमै मलाई लाग्छ लोकगीतको उहाँ जसले चाहिँ इतिहासै बोकेर आउनुभएको छ जस्तो लाग्छ म गाउँमा हुँदाखेरि धेरै सानो चाहिँ होइन दाई थोरै मात्रै केही सानो थिएँ म त्यतिखेरदेखि नै मैले सुनेको नाम हो उहाँको अझै पनि उहाँको नाम सम्झिँदाखेरि पनि त्यो बालापनका त्यतिखेर बिताएका पलहरू याद आउँछन् कति गीत मार्फत पनि उहाँसँग जोडिँदाखेरि म एकदमै खुसी लाग्यो उहाँसँग काम गर्दाखेरि पक्कै पनि एउटा राम्रो कामहरूमा जोडिन पाउँदा एकदमै हामी एज एन आर्टिस्ट चाहिँ एकदमै खुसी महसुस हुन्छ त्यतिखेर चाहिँ अब यसमा चाहिँ विशेष गरी यो गीतमा जति पनि जोडिनु भएको छ हाम्रो शिव हमाल दाई मैले योभन्दा अगाडि पनि गरेको थिएँ अनि यसमा शान्ति भण्डारी दिदी पनि हुनुहुन्छ उहाँहरूले एउटा लोकगीतलाई माया वर्षौँदेखि गरिरहनु भएको छ त्यो टिमसँग म जोडिँदाखेरि म एकदमै खुसी छु दाईहरूले अघि भनिरहँदाखेरि चाहिँ लोकगीत जुन चाहिँ चलचित्रबाट अलिकता टाढा थियो भन्ने कुरा केही गर्नुभयो मलाई लाग्छ लोकगीत भनेको चाहिँ हाम्रो नेपालको मौलिक नेपालको संस्कृति र नेपालको पहिचान हो जस्तो लाग्छ त्यो न हिजो चलचित्रबाट टाढा थियो न आज छ न भोलि हुनेछ जस्तो लाग्छ मलाई चाहिँ त्यो भएर दाई ढुक्क हुनुहोस् लोकगीतलाई हजुरहरूले बजाइरहनुहोस् चलचित्रबाट टाढा र हामीहरूबाट टाढा कहिले पनि जाँदैन धन्यवाद र यो भिडियो एकदमै राम्रो बनेको छ मौसमले मलाई लाग्छ धेरै मेहनत गरेको छ भिडियोमा म बद्री दाई अनि शान्ति भण्डारी दिदीले पनि अभिनयमा सायद मलाई लाग्छ सकेसम्म एकदमै राम्रो प्रस्तुत हुने र राम्रै पनि गरेका छौँ जस्तो लाग्छ अब दर्शकहरूले मूल्याङ्कन गरेर चाहिँ फिडब्याक दिनुहुन्छ र हजुरहरूले पनि दर्शकहरूमा चाहिँ राम्रो मेसेज पुर्याइदिनु होला र सम्पूर्ण दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु अडियो एकदमै राम्रो छ र भिडियो पनि हेर्नुहोस् एकदमै राम्रो छ